एउटा गर्ने भन्ने मान्छेलाई खुट्टा पार्ने प्रविधि जति जसरी अहिले हाबी भइरहेछ हाबी गर्ने त्यो हातमा कालोपट्टी बाँधेर हिँड्ने हाम्रो जति पनि 20 वटा वडाहरूले जुन देखाएछ यो हामी गरिबीको भएको नाताले नि जसरी गरिब माथिहरूले सहायता दिनुभएको छ त्यो सहायता राम्रो काम गर्ने व्यक्तिलाई खुट्टा टाल्ने जति पनि वार्डका हाम्रा चाहिँ प्रतिनिधि अध्यक्षहरू भन्ने भनाउँदा हुनुहुन्छ उहाँहरूलाई हामी सुकुम्बासीको तर्फबाट यो भन्नु चाहन्छौँ र अझै पनि नेपाल अधिराज्यै पनि हामी भन्न चाहन्छौँ अबको 5 वर्षमा हजुर जस्तो व्यक्ति 75 वटा जिल्लामा हुनु अति आवश्यक छ भनेर हामी भन्न चाहन्छौँ के थियो कसो के छ घर जग्गा सुरक्षित गराइ उहाँ जहाँ घर पाउँ भन्ने गरे के को महत्त्व के को महत्त्व पाउँ गर्ने छ मदन भण्डारीको बाटो विषय हो तपाईँहरूको जग्गा कस्तो जग्गा हो अहिलेनी पनि छ नम्बरी पनि त्यसमा वार्ड नम्बर 8 पनि छ 19 पनि छ अनि धरान क्षेत्रको पटनालीको पनि छ नम्बर 12 अब अहिलेको चाहिँ म भन्न सक्दिनँ नम्बरीको चाहिँ अब के छ होइन सरकारले नियमअनुसार गर्छ होला त्यसलाई म के अरे माथि पठाइदिन्छु अनि सर यो विज्ञप्ति पनि म हजुरलाई चढाउँदैछु यो विज्ञप्तिको बारे सङ्घर्ष समितिको म अध्यक्ष भएको नाताले होइन अनि अखिल सुकुम्बासी सङ्घको अनि 1 नम्बर प्रदेशको सुकुम्बासी संरक्षण समितिको प्रमुख भएको नाताले श्रीमान समक्ष यो विज्ञप्ति प्रेस विज्ञप्ति भन्न गइरहेको छु मदन भण्डारी राजमार्गका नाममा धरान सत्रका हामी स्थानीय सुकुम्बासीहरूलाई उठीवास गराउने उद्देश्यले सडक विस्तार गर्ने सडक विभागको योजनाका विपक्षमा हामी पीडितहरूको वृहत भेलाबाट यही मिति 2079/11/3 बुधबार गोविन्दबहादुर श्रेष्ठको अध्यक्षतामा मदन भण्डारी राजमार्ग पीडित सङ्गठन समिति धरान सत्र गठन गरिएको सबैमा जानकारी गराउँदछौँ झापाको 52 गाविसदेखि डडेलधुरा रूपालसम्म जोड्ने करिब 1250 किलोमिटरको राष्ट्रिय गौरवको आयोजना मदन भण्डारी राजमार्ग 2075 सालमा घोषणा भएको हो यसका लागि धमाधम सडक निर्माण कार्य भइरहेको छ मोरङको केराबारीबाट धरान हुँदै सुनसरीको बरा क्षेत्रतर्फबाट यो राजमार्ग बनाइने सडक विभागको सर्वे रहेको छ र सोही अनुसार डिपिआर बने काम धमाधम भइरहेको छ तर धरानको 8, 10, 19, 18 र 17 हुँदै बाटो लाने सर्वे सुरु भई रेखाङ्कन भई सकेको बाटो जसलाई भोटे पुल धनकुटे रोड तथा मार्ग पनि भनिन्छ त्यहाँका घर जग्गा धनीले आफ्नो घर जग्गा आँगन काटिन्छ अनि विरोध जनाए र 140 फुट रेखाङ्कन गरेको मदन भण्डारी राजमार्गको सडक बाहेक 25 मिटर दायाँ बायाँ सडक क्षेत्र अधिकार पर्न जान्छ सो विषयमा धनकुटे रोडबाट तत्कालीन हर्का साम्पाङ र चतरा मार्गबाट मनोज भट्टराई लगायतहरूले विरोध गर्दै बोनस महलका सञ्चालकको नेतृत्वमा लामो समय आन्दोलन भएपछि र मन्त्रालयमा बारम्बार डेलिगेसन गएपछि हाल धरान उपमहानगरपालिकाका मेयर र
प्रवक्ता समेतको सक्रियतामा चिनकुने हरियाली उदय सामुदायिक वन क्षेत्र हुँदै उदय सामुदायिक वन कार्यालय छेउबाट माथिल्लो उदय तल्लो उदय नमुना टोल विद्या टोल र पटनाली बगुवा खोला हुँदै सतारातर्फ लगिने भनी पुनर्सडक विभागले सर्वेक्षण गरेको छ। त्यो सर्वेक्षणपछि सम्बन्धित सामुदायिक वन समूहको राय सल्लाह सुझाव पेश गर्नका लागि सडक विभागबाट माग हुँदा 2079 मङ्सिर अन्तिम हप्तामा विभिन्न टोलमा भेला गराए। उदय सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष जस कुमार राई प्रवेशको निर्देशनमा समिति मार्ग हुँदै मदन भण्डारी राजमार्ग निर्माण हुने र पुल बनाउनका लागि उपभोक्ताको हस्ताक्षर चाहियो। कसैको घर बार भत्किँदैन, बढीमा 52 फिटको मात्रै बाटो हो भने सही छत गराएको हो। तर हाल सडक विभागको मापदण्ड र निर्माणाधीन मदन भण्डारी राजमार्गको मापदण्ड 140 फुट रहेको र त्यसको 25 मिटर दायाँ 25 मिटर बायाँ क्षेत्र अधिकार रहेको विभागले राष्ट्रिय पत्रिका पूर्वाञ्चल दैनिकको पुष 7 गतेको अङ्कमा प्रकाशित गरेको हुँदा हामी धरान आठ नौ घर र धरान उन्नाइसको 13 घर र धरान 17 समिति मार्ग माथिल्लो उदय तल्लो उदय र नमुना टोल विद्या टोलको 133 घर र प्रणालीमा 131 घर र प्रणालीकै तथा खाली जग्गाको 14 घडेरी सहित जम्मा 300 घर तत्काल भत्किने भएको छ। सडक क्षेत्र अधिकारीका 100 घरहरू भत्किने अवस्था सिर्जना भएको छ। यस्तो अवस्थामा हामी टोलवासीहरूलाई विकासको नाममा विनाश गर्ने स्थानीय सरकारका प्रतिनिधिहरू तथा विभिन्न राजनीतिक दलका नेताहरू समेत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा गई हामी सुकुमवासीहरूलाई उत्पीडन गराउने षड्यन्त्र र योजना बनाई रहेको हामी सुकुमवासीहरूको गम्भीर ध्यानाकर्षण भएको छ र हाम्रा मागहरू यस प्रकार छन्। एकमा रेखाङ्कित बाटोलाई किन बाइपास गराउनु पर्ने, कसको चलखेल हो सडक विभागले स्पष्ट पार्नुपर्छ। दुईमा बाइपास बाटो निर्माण गर्दा किन सुकुमवासीका घर नै भत्काउनु पर्ने, स्थानीय सरकारले जवाब दिनुपर्छ। तिनमा बाइपास विकासका नाममा बस्तीबाट उठिवास गराउने चलखेलमा लागेका माफियाहरूलाई कारवाही गरिनुपर्छ। चारमा वनको क्षेत्र अधिकार उल्लेख गरिनुपर्नेमा बस्तीलाई झुक्याउने वन समितिलाई कारवाही हुनुपर्छ। पाँचमा कुनै पनि हालतमा सुकुमवासी जनताको एउटा पनि घर भत्काउनु पाइँदैन भने हाम्रो सङ्घर्ष समितिको जम्मा 40-45 जनाको यहाँ नाम पनि लेखेको छ र यसमा हजुरलाई अरू मेरो मौखिक चाहिँ के भन्न चाहन्छु भने अहिले मैले हर्का सम्पाङज्यूलाई अलिकति मैले जाने बुझेअनुसार चाहिँ जति पनि अहिले हाम्रो नेपाल अधिराज्यमा एउटा गर्ने भन्ने मान्छेलाई खुट्टा पार्ने प्रविधि जति जसरी अहिले हाबी भइरहेको छ, हाबी गर्ने त्यो हातमा कालोपट्टी बाँधेर हिँड्ने हाम्रो जति पनि 20 वटा वडाहरूले जुन देखाएको छ यो हामी गरिबीको भएको नाताले नै जसरी गरिबमाथि हजुरले सहायता दिनुभएको छ त्यो सहायता राम्रो काम गर्ने व्यक्तिलाई खुट्टा टान्ने जति पनि वार्डका हाम्रा चाहिने प्रतिनिधि अध्यक्षहरू भन्ने भनाउँदा हुनुहुन्छ उहाँहरूलाई हामी सुकुमवासीको तर्फबाट यो भन्नु चाहन्छौँ र अझै पनि नेपाल अधिराज्यभरि हामी भन्न चाहन्छौँ अबको 5 वर्षमा हजुर जस्तो व्यक्ति 75-77 जिल्लामा हुनु अति आवश्यक छ भनेर हामी भन्न चाहन्छौँ। किन भन्दाखेरि जो चाहिँ देशको उन्नति प्रगति विकासको लागि जो अगाडि खटेर आफ्नो फिल्डमा उत्रेर गर्छ भने अहिले हजुर जस्तो हजुरलाई मैले चाहिँ
यस गुम्बासीको कर्म भएको नाताले हजुरलाई चाहिँ नि ठुलो बनाउन चाहेको होइन तर वास्तविकतामा भन्नुपर्दाखेरि हाम्रा जति पनि नेता नेतृत्वहरू जति पनि दलहरू हुनुहुन्छ उहाँहरूले आजभन्दा हजुरभन्दा पहिला हजुरले जस्तै गरेको सिर्जना गर्दै थियो कि हाम्रो नेपाल अघि बढ्नुको लागि साह्रै धेरै दिन लाग्थ्यो जस्तो मलाई लागिरहेको छैन र त्यसर्थले म चाहिँ के भन्न चाहन्छु भने हामी सबैले 77 जिल्लाका जिल्लाभित्रमा रहेको नगरपालिकाहरू बत्ती छौँ र त्यसमा गाउँपालिका शुद्ध लागेर फिल्ममा उत्रेर यसरी चाहिँ गरेर देखाउने कसैको हिम्मत छ छ भने यदि गरेर देखाउँ न यदि गर्नु सकिँदैन भने गर्ने व्यक्तिको खुट्टा तान्ने प्रवृत्तिलाई छिटोभन्दा छिटो हटाउनु नेतृत्व कार्यपालले गर्छ भने हामी पिछडिएका वर्गले हामी गर्नेछौँ र गरेर देखाउनेछौँ र हजुर पनि अघि बढ्नुपर्नेछ हजुर जसले पनि खुट्टा तान्छन् र जो हातमा कालो पट्टी बाँधेर चाहिँ हजुरको विरोधी गरेर छ त्यसको हामी घोर आपत्ति बनाउँ के अरे गर्न पनि चाहन्छु र यस अर्थले हाम्रो सुकुम्बासीको जति पनि पिछडिका वर्गहरू छन् हामीले समेट्ने भन्ने कुरो अहिले जति पनि हाम्रो तिन दलहरू हुनुहुन्छ अहिले देशको स्थिति हेर्दाखेरि बिग्बिग्याउँदो कतै पनि शान्त भन्ने अवस्था छैन यो अशान्तलाई चाहिँ कसरी शान्त बनाउने भन्दाखेरि यस्ता हाम्रा राजनेताहरू जसरी हर्का सम्पङ जसरी फिल्ममा उत्रिनु भएको छ उहाँहरू पनि फिल्ममा उत्रिने कुर्सीमा बस्ने खुट्टा हल्लाउने अनि बाँच्ने भ्रष्टाचार गर्नु पाएन 5,000 50,000 50,000 50,00,000 50,00,000 50,00,000 बनाइदियो अनि भ्रष्टाचार अब गर्नु पाएन है हर्क सम्पङले दिएन अब बजेट भनौँ अनि हातमा कालोपट्टि भनौँ लु जुलुस गर्न जाउँ भनौँ म 17 हुँ म पनि माओवादीको थिएँ तर किन त भन्दा अहिले म फिल्ममा उत्रिनु पर्यो म पनि के अरे तपाईँको स्वतन्त्र बनाइनु पर्यो भन्दाखेरि धेरै अत्याधिक अत्याचार रहेछ नेपालमा अब नेपालमा हजुर जस्तो चाहिँ यहाँ हामी 77 जिल्ला यदि भएन भने यो देशको तपाईँको नेपाल लेख्ने चाहिँ अक्षर नआट्ने देशलाई चारैतिरबाट चाहिँ धमिरालो जस्तो कोट्याएर खाइसकेको अवस्था छ र यसलाई हामीले कसरी सम्झ्ने हामी हामी एक भएर यो जति पनि आजको न्युजमा मेरो सवालहरू जसले सुन्नुहुन्छ उहाँहरूलाई चाहिँ म यो भन्नु चाहन्छु हात जोडेर कि तपाईँ हामी सबै नै हर्का सम्पाङको शिक्षा लिएर अहिले हर्का सम्पाङको जस्तै नै यो फिल्ममा उत्रेर गर्ने हाम्रो नेता र नेतृत्व जो एमाले मित्रहरू भन्छु र हाम्रो चाहिँ माओवादी मित्रहरू भन्छु र काङ्ग्रेस मित्रहरूलाई पनि भन्छु र जति नै पनि प्रतिनिधि राष्ट्रिय चाहिँ गौरवका राष्ट्रिय नेताहरू भन्नुहुन्छ नखोकै हुन्छ खोक्नुपर्छ भने फिल्ममा उत्रेर खोक्नुहोस् र देखाउनुहोस् जस्तो कि के गरी खानु पर्दछ कसरी गर्दछ भने हाम्रो देश बन्दो रहेछ के पैसा मात्रै ल्याएर पैसा मात्रै कुम ल्याएर भ्रष्टाचार मात्रै गरेर हुन्छ त्यस्तो हुन्छ भने आजसम्म देशको उन्नति प्रगति कहाँदेखि कहाँ पुगिसक्यो यो आफै तपाईँ हामीले मूल्याङ्कन गर्नुपर्ने तर यो नभएर जो अहिले बालन छाले चाहिँ काठमाडौँको गरेको स्थिति छ त्यो किन त्यो स्थिति भयो जो बाटो भत्काएको स्थिति छ जसरी भत्कायो जस्तो छलाइनको बाटोलाई अहिले तपाईँको भन्नुहुन्छ भने यो तपाईँको लुक बाटोको सिर्जनाले पहिलाका पहिलाकैले खाइसके अनि अहिले बालनसाको पालोमा अनि अब रोड विभागले चाहिँ उसको मार्ग क्षेत्रमा परिहालिहाल्छ अनि उसले त भटाभट भकाउने परिहाल्यो उहाँको केही दोष छैन अर्को सुकुमासी समस्या जो उहाँले दोजर लाउँदै हुनुहुन्छ उहाँको लागि पनि त्यो गल्ती छैन किन गल्ती छैन भन्दा पहिलाका भूमाफियाहरू जति पनि नेता नेतृत्वहरू पार्टी पङ्क्तिकाहरूले उनीहरूले बसाए अनि मजाले पैसा कुम्ल्याएर खाए अनि अहिले बालनसाको उसमा बाध्यताले बालनसाले भगाउनु परेको छ त्यो भकाउने गर्छ जो अहिले हाम्रो धरानको स्थितिमा भन्नुपर्दा पनि म सुकुमासीको एउटा चाहिँ संरक्षण समितिको एक नम्बर प्रदेशको प्रमुख भएको नाताले पनि यहाँ कोही पनि सुकुमासीहरू 17 उता चाहिँ नि बस्नु पाइँदैन भनेर राम्ररी सल्लाह सुझाव दिँदा दिँदै पनि जबरजस्ती यदि कोही पनि बस्नुहुन्छ भने उहाँहरूलाई चाहिँ भकाउन हामीले पर्छ उहाँहरूले यदि छैन उहाँहरूलाई चाहना भयो भने त्यस्तो छ सल्लाह सुझाव लिएर त्यहाँको स्थानीय सरकार जस्तो हाम्रो नगरपालिकामा आएर राम्रो सल्लाह सुझाव लिएर यदि जग्गै छैन भने कुनै निवेदन कुनै यस्तो लेखेर आउँदा त हुन्थ्यो नि जस्तो आफ्नो चाहिँ नि यस्तो चाहिँ नि बल देखायो अनि जग्गा पनि हुन्छ अहिले नि जग्गा भनौँ घर घर बनायो बिल्डिङ बनायो बस्यो त्यस्ता त्यस्ता प्रवृत्तिहरू भएको अवस्थाले यो ध्यानको छ हजुरलाई प्रेस विज्ञप्ति लेखेर मैले पढेर पनि सुनाएको छु र आजको जति पनि मिडियाबाट चाहिँ मेरो सवालहरू सुन्नुहुनेछ उहाँहरू सबैलाई यो मेरो आग्रह दशौँलाई विन्ती गरेँ यदि चाहिँ मैले यो सवालमा कसैलाई धेरैले रिस पनि उठिसक्यो होला
यो फलाना गोविन्दले त गएर चाहिँ नि हर्का सम्मको विषयमा यताउता बोल्नु भनेर आजभन्दा एक महिना दुई महिना पछाडि अगाडि पनि मैले बोलिसकेको छु कि चाहिँ नि अब हामी कसरी उत्रिनुपर्छ कसरी के गर्नुपर्छ हाम्रो चाहिँ नि राम्रो काम गर्नेलाई खुट्टा ताने नगर काम नगरौँ नेतृत्ववर्गहरू यसरी जाउँ छोरी बुझ्दा भन्दाखेरि त्यस्तै व्यक्तिलाई खुट्टा ताने मुद्दा हाल्ने तर अब त्यो दिन छैन अब त्यो दिन रहँदैन र यो यति भन्दै यो मेरो विज्ञप्ति हर्का सामाङज्यूलाई चढाउन चाहन्छु हस् त ल र अनि सर अन्तिम सत्रबाट मेरो एउटा सिफारिस ल्याएको छु जुन एक दिन हजुर भोट माग्दै जाँदाखेरि तल जङ्गलको मुखमा बस्नु भएको थियो र मैले भनेको थिएँ यहाँ बाटो सत्र सरी 18-19 वर्षमा बसेको मनले एउटा गिटी पनि हालेको छैन भन्दाखेरि म पहल गरिदिउँला भन्नुभएको थियो र अझैसम्म पनि त्यो डिएनको बाटोले पुरा खोला बनाएको छ अझै पनि भन्छु के भन्नु भन्दाखेरि ए बाटोले गरिहाल्छ नि ए हर्केले दिइहाल्छ नि यस्तो सब उल्टा सुल्टा शब्द गरेको हुन्छ नि हिजै मैले उसँग चाहिँ गएर यस्तो विज्ञप्ति पनि दिएँ अनि हिजै सिफारिस गर्न ल्याएको छु हजुरले यो नभए त त्यो खोलाले बस्न सक्दै अब दुईतिर तपाईँको इन्द्रेणी मार्ग र उदय मार्गको बिचमा चाहिँ विद्यालयको गाडी चल्छ अब गाडी चल्नु सक्दैन ए बाबाले गिटी हाल्दैन एक ट्याक्ट छैन न हर्केले के अरे जहाँ हर्केसम्म यस्तो शब्द मनले भन्दा त्यसो भन्छ भनेपछि हेर्नुहोस् त ल त्यसलाई स्थानीय सरकार बनाएको के यही हो अब सर यसमा केही पहल हुन्छ केही हुन्छ भने हामी छौँ सर हामी सुकुम्बासी मात्रै होइन हामी चाहिँ त्यहाँको पुँजीपति सुध पनि लाग्छौँ राम्रो काम गर्ने ठाउँमा हामी कसैले पनि कदर गर्न दिँदैनौँ ल यति भन्दै यहाँ बस्नुहोस् है एकछिन बस्नुहोस् तपाईँ बस्नुहोस् मैले केही भन्नुपर्छ तपाईँलाई त्यहाँ बस्नुहोस् मैले केही भन् तपाईँको कुरा मात्रै सुने अब मैले भन्नुपर्छ होला नि धन्यवाद छ तपाईँको यो उसको लागि होइन अब सबै कुराहरू यहाँले राखिहाल्नु भएको छ त्यो हाइवेले तपाईँको घर कहाँनिर तल्लो उदयदेव त्यो इन्द्रेणीमा देखेँ तल जङ्गलको लास्टमा क्या त अनि हजुर एक बजी आउनु भएको थियो म स्वतन्त्रमा उठ्दैछु भने बस्नु भएको थियो नि तल्लो जङ्गलको मुखमा हाम्रो त्यो भीमबीक अहिले विदेश गए उनीहरूको छेउतिर हो नमस्ते चौबिस सिधै तलतिर एकदम तल एकदम लास्ट कसले भन्यो त्यहाँबाट तपाईँले त्यहाँ एउटा सुन्नु न मेरो प्रश्नको उत्तर दिनु छोटो हजुर त्यहाँबाट हाइवे जान्छ भनेर चाहिँ कसले भन्यो त्यहाँ हाइवे जाने भनेर यो मनोज अनि तपाईँको जसकुमार राई होइन हुँदैन यति गएर अनि मैले भिडियो पनि हेरेको छु त्यो जस्तो त्यसमा हजुर पनि काठमाडौँमा हुनुहुँदो रहेछ मनोज पनि कसले के गीत गायो भन्ने कुरा सुनिने होइन होइन हाइवे भनेको तल जङ्गलको बिचबाट जान्छ त्यहाँबाट सर्वे भएको छ रेलको लिखमा लिएर कसले तान्ने कसले नतान्ने भन्ने त मलाई थाहा हुन्छ होला नि त होइन धरानको नगर प्रमुख चाहिँ अरू कोही हो कि म हो अनि त्यो के कसले के गरेर हिँड्छ भन्ने कुराको पछाडि किन लाग्नु सिग्नेचर लगेर के हुन्छ नगर प्रमुख को हो भनेको कोही अरू मान्छे छ त यहाँ तर हुनु चाहिँ खोजेको त्यो अब खोज्दो जसले चाहिँ खोज्दा भइहाल्यो नि होइन तपाईँहरू अर्को गीत नहुने गीत सुनेर बसिराख्नु भएको छ हाइवे भनेको त्यहाँदेखि तलभित्रबाट जान्छ कसैको घर पनि नभत्किने गरी सर्वे भएको छ सर्वे भएकै ठाउँबाट जान्छ मान्यताबाट जान्छ है अब कसले के भन्छ कसले के सिग्नेचर गराएर हिँड्छ कसले कहाँ बैठक राख्छ भन्ने कुराले केही फरक पार्छ है कुरा बुझ्नुभयो नि त्यो र जहाँसम्म यो मिक्स गिटीको लागि कुराहरू अब के भनेर जुन भन्नुभयो त्यो होइन एउटा नगर प्रमुखलाई गर्नुपर्ने सम्मान एउटा भनौँ न सम्बोधन कस्तो खालको किसिमले गर्दो रहेछन् भन्ने कुरा पनि बुझाएर छन् कस्तो मान्छे चुनेर छन् पछुतो भइरह होला होइन सत्रले कस्तो मान्छे चुनेछ भने पछुतो भइरह होला तपाईँले भनेको उहाँले भनेको कुरा पनि त के अरे त्यहाँ जस्तो भन्नुभएको छ त्यस्तै पोस्ट ल यसको लागि यस्तो हुन्छ यो मिक्स सिटीहरूको लागि अब यहाँ बैठक मैले बोलाइरहेको छु हिजो पनि बोलाएर आएन आज पनि आउँदैन अनि यो धरान 8 र धरान 19 अध्यक्षको पनि थोरै कुरा हजुरलाई म जानकारी दिन चाहन्छु त्यहाँ जस्तो कि
त्यो चाहिँ आधिकारिक हो सही हो उसले कहाँ के बोल्छ कुन रक्सी भट्टीमा कुन चिया पसलमा उसले के गीत गाउँछ भने त्यो हेर त्यो सुनेर तपाईँ म फेरि तपाईँको झाड रक्सी माछा मासु रसुन प्याज नखाने व्यक्ति अनि देख्छ यो मैले दिएँ होइन तपाईँलाई त्यो भने होइन मैले अनि यो नि प्रशासनमा जानु कि प्रशासनले एउटा पत्र पठाउनु मैले यो प्रशासनलाई पत्र माथि पठाउनु भन्छु जो जसको पटनालीतिर जग्गा परेको छ भन्छ नि पटनाली त जान्छ फेरि पटनालीतिर जान्छ उहाँहरूको लागि चाहिँ यस्तो यस्तो आएको छ भन्छु अनि 8 नम्बरमा पनि सर अनि 19 वार्डको चाहिँ नि पूर्णबहादुर लिम्बूले के भन्नुभयो त्यो पनि नभन्नु अनि अरू पालिकाले पनि सहयोग गरिराखेको छ भनेर पिठरी लगायत अन्य पालिकाले पनि धरान उपमहानगरपालिकाले पनि यसो त आइएलआर भन्ने एउटा डब्लुएचओ रिकमेन्डेड एउटा हुँदो रहेछ कि फ्रिज त्यो एउटा हामी भावी यसपालि बजेटमा थोरै जस उहाँको मन रहने त्यसले त जरुर ठुलो सहयोग त हुँदैन त्यही पनि केही गरे जस्तो हुन्छ भने धरानको पनि उपस्थिति होस् भनेर त्यसले दिँदा राम्रो हुन्छ किन उहाँले हामीलाई धेरै क्षेत्रमा काम सहयोग गरिराख्नु भएको छ धरानको शाखा छ भोटेपुरमा त्यहाँबाट पनि सहयोग गर्दैछ अहिले मेन जिल्ला कार्यालय थरीमा छ तपाईँको नाम राजनाम हुनुहुन्छ नि रानु राउत उहाँले हिजो पनि फोन गर्नुभएको थियो अनि म आएर पनि हजुरलाई भेट्न आउन आउन भन्न भन्दै यहाँ सरलाई भेट्न आउन भन्न भन्दै अब धेरैतिर छ नि त धेर पर्छ सर तिन प्लस पर्छ हामीलाई चाहिँ अहिले इटालीले दिएको चाहिँ तिन प्लस लगभग चारको आएर यसपालि बजेर भयो भने राखिदिन्छु नि हजुर केही सल्लाहहरू छ तपाईँले